र एकदमै निम्न स्तरका महिला दिदीबहिनीहरूलाई सपोर्ट कार्यक्रम पनि गरेको छ। हाम्रो समूहमा कसैले बाख्रा पालन गर्नुभएको छ, कसैले मौरी व्यवसाय गर्नुभएको छ, कसैले सिलाइ कटाइका कार्यक्रम गर्नुभएको छ। यस्तै गरी कार्यक्रम घुम्ती कोष मार्फत हाम्रो संस्थामा घुम्ती कोष सञ्चालन भइरहेको छ। महिला दिदीबहिनीहरूलाई विद्यालय पढाउन नसक्ने एकदमै हामी महिलाहरू घरभित्र चुलो चौकमा मात्रै बस्ने होइन, केही कुरा सिक्नुपर्छ, बाहिर पनि निस्किन सिक्नुपर्छ भन्ने कुराहरू सिकाएको छ। त्यसपछि हामी अब समाजमा हुन लागेका बाल विवाहहरूलाई हामीले रोक्नुपर्छ। हामीले थाहा पाएसम्म हाम्रो गाउँघरमा पनि एउटा विवाह भर्खरै हुन लागेको थियो, तर कुरा चलिरहेको थियो। तर हामीले सोच्यौँ कि तपाईँहरूको छोरा कति वर्षको भयो भन्दाखेरि छोरा चाहिँ 21 वर्षको भयो, अनि तपाईँले ल्याउन लागेको बुहारी कति वर्षकी भयो भन्दाखेरि बुहारी चाहिँ 18 वर्षकी रहेछ। त्यसपछि यो विवाह तपाईँले कुनै आधारमा गर्न पाउनुहुन्न भनेर हामीले विवाह रोक्यौँ। त्यसपछि अब 2-3 वर्ष पर्खिनुहोस्, त्यसपछि राम्रोसँग विवाह गर्नु होला भनेर हामीले त्यो विवाह गरेका छौँ। र यस्तै घरमा श्रीमानले रक्सी खाएर आउने, त्यसपछि श्रीमतीलाई एकदमै अपहेलना गर्ने, लात्तीले हान्ने होइन, त यस्तो उस्तो भन्ने, अपशब्द बोल्ने गर्ने मान्छेलाई पनि हामीले सम्झाएका छौँ, सिकाएका छौँ। शिक्षा संस्था मार्फत हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ शिक्षा संस्थाका हामीलाई म्याडमहरूले, र हामी केही गर्न सिकेका छौँ। हामी यसो हेर्दाखेरि के हो त भन्दाखेरि हामीलाई सबै कुरा बुझ्दाखेरि हामी एउटा पुलिस, एउटा नेपाल प्रहरी जस्तो हामी बन्न सक्ने रहेछौँ। किनभने अन्याय पनि नगर्ने, अन्याय गरेको पनि आफूले नसहने, अन्यायका विरुद्धमा लड्ने, अन्याय चाहिँ अर्कालाई नगर्ने भनेपछि हामी एउटा पुलिसले गर्ने काम हामीले गर्न सक्दो रहेछौँ भन्ने कुरा हामी छर्लङ्ग भएका छौँ। यस्तै कुराहरू अब धेरै कुराहरू छन्, तर धेरै समय पनि लिन म चाहेन भन्दै अब मेरो छोटो बनाइ विदा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। सरस्वती नेपालीजी धेरै राम्रो कुरा राख्नु चाहनुहुन्छ, यसको लागि धन्यवाद। यसै क्रममा हाम्रो शान्तिनगर गाउँपालिका, गणेशनगर गाउँपालिका, तुलसीपुरको महानगरपालिकाको तर्फबाट मावि आधारभूत र प्राविधिक स्तरको विद्यालयबाट शिक्षक पदको प्रतिनिधित्व गर्दै गणेशनगर गाउँपालिका वडा नम्बर 2 को प्राविधिकको अधिकार उपस्थित धन्यवादजीलाई शुभकामना छोटो 2 मिनेटमा शुभकामना राख्नुको लागि हार्दिक आग्रह गर्दछु। विद्यालयबाट ताल्नुभएका प्रधानाध्यापकहरू, विद्यालय गुरुहरू, सुरक्षा कर्मीका कर्मचारीहरू गरेका जो समाजमा विभिन्न गाउँपालिका र नगरपालिकाहरूमा सँग जोडिएर जो गरेका सराहनीय कामहरू छन्, तीमध्ये गणेशनगर गाउँपालिका वार्ड नम्बर 2 मा रहेका विद्यालयहरूप्रति पनि यस संस्थाले धेरै सहयोग गरेको छ। त्यसमध्ये मैले पठन पाठन गरिरहेको विद्यालय प्राथमिक विद्यालयको लगायतमा यस संस्थाबाट 3 कोटी भवनको निर्माण, विद्यार्थीको बसाइ व्यवस्थाको लागि कक्षा कोठामा कार्पेटहरूको व्यवस्था, खानेपानीको लागि प्रत्येक कक्षाहरूमा फिल्टरको व्यवस्था, कम्प्युटर विद्यार्थीहरूलाई कम्प्युटर माध्यमबाट शिक्षा आर्जन गर्नको लागि 4वटा कम्प्युटरहरू, त्यस्तै गरी छात्रा मैत्री शौचालयहरू, त्यस्तै गरी विद्यार्थीहरूलाई क्लब गठन गरेर विभिन्न गाउँपालिकामा रहेका समाजमा पिछडिएका वर्गहरूको लागि, महिलाहरूको उत्थानको लागि, जो आफ्नो जीविकोपार्जन गर्न पनि गाह्रो भएको परिवारको लागि छनौट गरेर जीविकोपार्जनको लागि विभिन्न कार्यहरू गर्नको लागि सहयोग जस्तो महिलाहरूलाई बाख्रा पालन, सिलाइ कटाइ, विभिन्न किसिमका समूह गठन गरेर ती समूह मार्फत एउटा रोजगारीको अवसर पनि प्रदान गरेको हामी पाउँछौँ। यो समाजको लागि र जो पिछडिएका वर्गहरूको लागि एउटा अत्यन्तै राम्रो काम गरेको छ यो संस्थाले, र आगामी दिनहरूमा पनि अझ यसलाई बनाउँदै लैजान्छ भन्ने हामी आशावादी छौँ। र यसै गरी
गाउँघरमा भनेको लैङ्गिक भेदभाव, जातीय भेदभाव, परिचय भेदभाव छ, बाल विवाह, बहु विवाह, विभिन्न किसिमका कृत्रिम प्रथाहरू छन् समाजमा रहेका त्यसलाई पनि एउटा गरीबाट उन्नत गर्नको लागि पनि यो सरकारले गरेको छ। समानताला ल्याउँदै एउटै घरका परिवार श्रीमान श्रीमती उठ्ने घरमा काम गरेर दुःख मलाई गर्नु भने श्रीमानले 700 रुपियाँ तुल्ने श्रीमतीले 500 रुपियाँ दिएर आउने प्रथा पनि गाउँघरमा थियो। त्यसलाई अन्त्य गरेर अहिले समान ज्याला श्रीमान श्रीमती अथवा पुरुष महिला दुवैले बराबर ज्याला पाउने गरेका छन्। यो पनि हामीले देखेका छौँ। यो पनि ज्यादै सराहनीय काम हो। र यसै गरी यो संस्थाले हाम्रो विद्यालयप्रतिको एउटा सहयोगको अपेक्षा राखेर त्यस क्षेत्रका बालबालिकाहरूको पढाइको निरन्तरतालाई अथवा पढाइलाई एउटा राम्रो प्रभावकारी शिक्षण सिकाइ गर्नको लागि एउटा विद्यालय व्यवस्थापन पक्षका कुराहरूलाई आर्थिक सहयोग गरेर जो एउटा सराहनीय काम गरेको छ त्यसमा यस्ता कार्यहरू गर्दै जाओस् भन्ने अपेक्षा राखेर पुनः यो संस्थाले आफूले वर्ष गरी गरेको कार्यक्रमहरूलाई तपाईँ बिचमा सार्वजनिक गर्न गइरहेको छ। आर्थिक कुराहरूको बारेमा उहाँहरूले एउटा अडिट गरेर सामाजिक लेखा परीक्षण गरेर पक्कै पनि आफ्नो संस्थामा स्पष्ट पार्नुभएको होला। म त्यतातिर जान चाहन्न। हामीलाई स्थानीय सरकारलाई सबै कुराहरू सरकारले मात्रै गर्न असम्भव रहने भएको हुँदा कतिपय कुराहरूमा हामीलाई यो संस्थाले विभिन्न माध्यमबाट सहयोग गर्दै गइरहेको छ। म यो आर्थिक कुराहरू अगाडि नबढाएर यो शिर संस्थाले अहिलेसम्म हाम्रो पालिकाहरूमा गरेका कामको बारेमा मूल्याङ्कन गरिरहँदा थोरै भए पनि हाम्रो सरमा शैक्षिक सुधारका कुराहरू गाउँ छिमेकमा भित्रभित्र बसेर समूह मार्फत जनचेतनाका कुराहरू त्यसै गरेर विभिन्न वर्गहरूलाई उनको जीवनस्तर माथि उकास्न गरिएका प्रयासहरूको बारेमा पनि यहाँ धेरै कुराहरू सुन्नमा पाइयो। यसको लागि म यो संस्थालाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यो संस्थाले आफ्ना गतिविधिहरूलाई एउटा जनप्रेमी, एउटा विपन्न वर्गहरूलाई एउटा स्वरोजगारका कार्यक्रमहरूलाई समेटेर अगाडि बढोस् भन्न पनि चाहन्छु। मलाई कता कता सुन्नमा आइरहेको छ शिर संस्थाले अहिलेसम्म गर्दै रहेको कार्यक्रमहरू शिक्षालाई प्रथम स्थानमा राखेर गरिरहेको थियो। अनि बाल विवाह, लैङ्गिक हिंसाका कुराहरू थिए। यो अहिले अब आउने वर्षमा शिक्षालाई छोडेर कामना गर्दछु। अगाडि आएर बहिनीहरू र उहाँहरूको नामको लागि गाना
जनकल्याण माथि जनकल्याणका बहिनीहरूलाई हामीले प्रथम माथि कुसुमका सर्वप्रथम तपाईँ शिव संस्थालाई आभार व्यक्त गर्न चाहन्छु। आज यस शिव संस्थाले आफ्नो एउटा वर्ष दिनसम्मको काम कार्यहरूको पारदर्शी रूपमा आज सरकारवाला सम्बन्धित सहकारवालालाई यहाँ बोलाएर प्रत्यक्ष रूपमा उहाँहरूको निगरानीमा आफूले आफ्ना गरेका गतिविधिहरू आफूले वार्षिक रूपमा गरेका कार्यहरू सम्पन्न गरिसकेका कामहरूको लेखाजोखा गर्न भएको छ। यस संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले वर्ष दिनसम्म गरेको कार्यहरू सम्बन्धित सरकारवालाहरूलाई बुझाउन सकेनौँ अथवा उहाँहरूसँग छलफल गर्न सकेनौँ भने प्रभावकारी हुँदैन। यसमा शिव संस्थाले एकदमै श्रेणीय काम गरेको छ। यो संस्थाले शिक्षालाई एउटा शिक्षाको गुणस्तरीय शिक्षाको लागि नमुना विद्यालयहरू बनाउनेमा प्रयत्न गरेको छ। अतिथि दन्डीशरण गाउँपालिका वडा नम्बर 1 का शिवप्रसाद चौधरीज्यू, अतिथि महिला यहाँलाई हार्दिक आभार नमस्कार गर्न चाहन्छु। विशेष गरी यो सामाजिक लेखा परीक्षणको वार्षिक लेखाजोखा कार्यक्रम र वार्षिक समीक्षा कार्यक्रममा यहाँहरूको उपस्थिति गरिमामय उपस्थिति र आगामी दिनमा शिव संस्थाले आत्मसात गर्दै नयाँ योजनामा कसरी जाने भन्ने कुरा शिवले आत्मसात गर्नेछ र यसमा यस्ता कार्यक्रमहरू गरेको छ र कार्यक्रममा यहाँ शिव संस्थाको परिकल्पना भनेको न्यायिक समतामूलक समृद्ध समाज निर्माण गर्नु हो र उद्देश्य शिव संस्थाको गरिब तथा पछाडि परेका वर्गहरूलाई प्रभावकारी सेवा प्रदान गर्नको लागि सशक्तिकरण पनि हो र गरिब तथा सीमान्तकृत समुदायलाई आर्थिक सामाजिक समावेशीकरण प्रवर्धन र महिला तथा बालबालिकाको दिगो जीविकोपार्जन गर्नको लागि यो डिके अस्ट्रेलिया र आइएम नेपाल स्विडिश डेभलपमेन्ट पार्टनरबाट यो कार्यक्रम उपस्थिति हुनुभएको हाम्रो विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णलाई शिव संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको जानकारी दिलाउँदै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार। आइदिनु भएको छ। आफ्नो कामलाई कति खर्च राखेर यो कार्यक्रम हाम्रो कार्यक्रम हो भनेर आइदिनु भएको छ। त्यसको लागि म आजको पर्वको विशिष्ट अतिथि हाम्रो वडा अध्यक्ष आगामी दिन सक्नु भन्ने कामना गर्दै आज म त्यही कुरा राख्दै प्रकाश मार्गबाट बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। आजको औपचारिक कार्यक्रमको बारेमा प्रश्न पारेर बिदा हुनुभएको छ। धेरै धेरै धन्यवाद। सविता बहिनी, त्यसै गरी ललिता
पुष्प बहिनीको निम्ति लगायत हाम्रो सहकर्मी साथी सामाजिक परिचालन रिफ्लेक्सनबाट लगायत सम्पूर्ण टिममा मेरो हार्दिक अभिवादन तथा नमस्कार स्वीकार्नुहोस्। म संस्थाको कार्यक्रम संयोजक माधव चौधरीको तर्फबाट उपस्थित गर्ने अनुमति चाहन्छु। पुनः हार्दिक स्वागत तथा नमस्कार सबैमा पहुँच वृद्धि गर्ने, बाल विवाह, लैङ्गिक हिंसाहरू अन्त्य गर्ने र हाम्रो कार्यक्षेत्रमा गएका अथवा लक्षित रहेको छ। त्यसै गरी हामीले यो गरिब बालबालिका लागि विशेष गरी उनीहरूको क्षमता विकास गर्नका लागि संस्थाले लक्ष्य लिएको छ। त्यसै गरी नागरिकहरूको पहिलो क्षमताको विकास भई उन्मूलन गर्नुपर्छ भन्ने विशेष गरी 2077देखि 87सम्मको खातामा रहेर यो कार्यबाट पनि शान्तिनगर गम्भीर गाउँपालिकाले अवश्य पनि बाल विवाह मुक्त गाउँपालिका निर्माण गर्नका लागि मद्दत पुग्नेछ र कार्य हाम्रो परियोजनाको उपलब्धि र आर्थिक प्रतिवेदनसँग सम्बन्धित कुनै जिज्ञासा प्रश्नहरू भएको खण्डमा म यहाँहरूबाट हामीमाथि त्यो प्रश्न र जिज्ञासा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दै सम्भवतः 5 मिनटको समयको लागि यो फोरम ओपन गरेका छौँ र सम्पूर्णलाई छलफल प्रक्रियामा अथवा कुनै जिज्ञासा र प्रश्न राखिदिनको लागि म सम्पूर्ण यहाँ आमन्त्रित अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। सधैँ यस्तै काम अगाडि बढ्दै निरन्तर रहनु, सधैँ उहाँको साथ हामीलाई पाइरहोस्। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि, अन्य महानुभावहरू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस शीर्षस्थानका अध्यक्षज्यू र यसै शीर्षस्थानमा आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू र विद्यालयबाट पाल्नुभएका सम्पूर्ण